मान घिसिङ विद्युत प्राधिकरण को कार्यकारी निर्देशक में पुनःनियुक्ति पदभार लगत्तै भने अज हाइट में लाने गरी काम गर्छु। 20 युनिटसम खपत करने बिजुली निःशुल्क दिने निर्णय। संवैधानिक आयोग में विशिष्ट श्रेणी को कर्मचारी सचिव प्रमुख रहने गरी दरबंदी को व्यवस्था कर सरकारसँग माग। बजेट र कर्मचारी को अभाव में काम कर न सकेको पदाधिकारी को गुनासो। उपत्यकामा जारी निषेधाज्ञा जुनसुकै समय में पुनरावलोकन हुन सक्ने सरकार को चेतावनी। अबदेखि दैनिक 3 पटक अनुगमन गरिने, मापदण्ड पालना नभए जरिवाना हुने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ, आजै नेपाल लाइफमा जीवन बीमा गरौ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारले दिएको निर्देशन अनुसार आफूले काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार प्राधिकरणको कार्यालय पुगेर दोस्रो पटक पदभार ग्रहण गर्नुभएका प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक घिसिङले सरकारले दिएको निर्देशन अनुसार नेपालको ऊर्जा क्षेत्रको हाइटलाई अझै माथि उठाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। आम जनताको अपेक्षालाई सम्मान गर्दै सरकारले आफूलाई फेरि सो जिम्मेवारी दिएको उल्लेख गर्दै उहाँले सरकारले दिएको जिम्मेवारी अनुसार नेपालको ऊर्जा क्षेत्रलाई अझ हाइटमा लाने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले दिएको जिम्मेवारी आज म सरकारले दिएको हाम्रो माननीय मन्त्रीज्यूको जुन निर्देशन छ त्यो अनुसार नेपालको ऊर्जा क्षेत्रलाई अझ हाइटमा लाने गरेर काम गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। कार्यकारी निर्देशक घिसिङले प्राधिकरणको कामलाई जनताको अपेक्षा अनुसार अघि बढाउन नयाँ गतिका साथ काम गर्न पनि मातहतका कर्मचारीलाई आग्रह गर्नुभयो। उहाँले आफ्नो पहिलो प्राथमिकता सेवाग्राहीको गुनासोलाई तत्काल सम्बोधन गर्ने रहेको पनि स्पष्ट पार्नुभयो। सुशासन र गुणस्तरीय सेवाका लागि प्राधिकरणलाई प्रविधिमय बनाउँदै लैजाने उहाँको योजना छ। अब विद्युतको इन्टरप्सन जुन हिसाबले रिलायबिलिटी क्वालिटीको जुन व्यवस्थाको विषयहरू छन् त्यसलाई एकदमै राम्रो किसिमले अगाडि बढाउनु पर्ने छ। हामीले जुन दिने सेवाहरू छ मिटरिङको बिलिङको सबै सेवाहरू छ त्यसलाई हामीले एकदमै राम्रो किसिमले त्यसलाई अगाडि बढाउनु पर्नेछ। त्यो ग्रेभान्स ह्यान्डलिङ जुन किसिमको विभिन्न किसिमको हाम्रो गुनासो रहन्छ त्यो गुनासो व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। त्यो सँगसँगै हाम्रो विद्युत प्राधिकरणभित्रको हाम्रो सुशासन र विद्युत प्राधिकरणभित्रको हाम्रो चाहिँ धेरै कुराहरूमा धेरै ठाउँहरूमा गुनासो आएका जुन अनियमितताका विषयहरू छन् यो चाहिँ त्यो सुशासनको विषयलाई हामीले एकदमै महत्त्वपूर्ण विषय लिएर अगाडि बढ्नु पर्नेछ। सुशासन र यो गुणस्तरीय सेवा नै हाम्रो प्रमुख उद्देश्य हुनुपर्नेछ। घिसिङले हितेन्द्र साक्यलाई पनि सरकारले ऊर्जा आयोगमा लगेर सम्मान गरेको पनि बताउनुभयो। उहाँले आफूले ठुलो चुनौती मोलेर प्राधिकरणको दोस्रो कार्यकालको जिम्मेवारी लिएको उल्लेख गर्दै कसैको टिका टिप्पणी नगरी काम गर्ने पनि बताउनुभयो। घिसिङले करिब 11 महिनापछि प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा बुधबार पद बहाली गर्नुभएको हो। उहाँको कार्यकाल 4 वर्षको हुनेछ। सरकारले 20 युनिटसम्म खपत गर्ने विपन्न वर्ग ग्राहकहरूलाई निशुल्क विद्युत उपलब्ध गराउने निर्णय गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाले बुधबार पत्रकार सम्मेलन गर्दै नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले गरेको निर्णय सार्वजनिक गर्नुभएको हो। मन्त्री भुसालले महसुल बारेको निर्णय विद्युत नियमन आयोगले गर्ने भएकोले सो प्रस्ताव पठाइएको जानकारी दिँदै आयोगले निर्णय गरेको दिनबाट सो निर्णय लागू हुने बताउनुभयो।
विद्युत त धनी देश भन्छौँ तर अलिक महँगो विद्युत र भएको र सबैको पर्च नभए जस्तो छ। अहिले चाहिँ जनताले अलिकति राहतको महसुस गरेर जनताको जीवनमा भनेको त्यसरी चाहिँ 20 युनिटसम्म बत्ती बाल्ने गरिब विपन्न जो जनता हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी निःशुल्क विद्युत दिने चाहिँ हाम्रो विद्युत उसको प्राधिकरणको बोर्डबाट हामीले पास नै गरिसकेका छौँ। त्यसैले 20 युनिट बिजुली यसो गर्दाखेरि 20 लाखभन्दा बढी हाम्रा घर परिवार चाहिँ यसबाट लाभान्वित हुन्छन्। सामुदायिक समेत जोड्यो भने त्यो 25 लाखभन्दा बढी सङ्ख्या पुग्छ। त्यसलाई चाहिँ हामी निःशुल्क दिने निर्णय गरेका छौँ। उक्त निर्णय कार्यान्वयनमा आएसँगै महिनामा 20 युनिट मात्रै खपत गर्ने ग्राहकले 30 रुपियाँको डिमान्ड शुल्क मात्रै तिरे पुग्नेछ। मन्त्री भुसालले विपन्न स्तरका जनतालाई राहत दिने गरी यस्तो निर्णय भएको स्पष्ट पार्नुभयो। मन्त्री भुसालले स्यालो ट्युबलेट सीमान्तकृत र साना कृषकहरूको जीवनस्तर उठाउने माध्यम भएकोले विद्युत बढी माग हुने समयमा महसुलमा 80 र अन्य समयमा पूर्ण रूपमा छुट दिने घोषणा समेत गर्नुभयो। संवैधानिक आयोगहरूले आफ्ना कार्यालयहरूमा विशिष्ट श्रेणीको कर्मचारी सचिव प्रमुख रहने गरी दरबन्दीको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। संविधान अनुसार बनेका राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगले आफ्ना कार्यालयहरूमा नेपाल सरकारको सचिव रहने गरी दरबन्दीको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। मुस्लिम आयोगका अध्यक्ष समीम मियाँ अन्सारीले अन्य मन्त्रालयसँग सहज ढङ्गले कार्य सम्पादन गर्न पनि सचिव स्तरको दरबन्दी आवश्यक भएकोले त्यसको तत्काल व्यवस्था गर्न सरकारलाई आग्रह गर्ने निर्णय गर्नु परेको स्पष्ट पार्नुभयो। हाल ती समावेशी आयोगहरूमा सहसचिव प्रमुख रहने गरी कर्मचारीको व्यवस्था गरिएको छ। त्यसले अन्य मन्त्रालयका सचिवहरूसँग सहज ढङ्गले काम गर्न सक्ने अवस्था नभएकाले सचिव सरहकै कर्मचारीको व्यवस्था गर्न सरकारसँग माग गर्नुपर्ने बाध्यात्मक अवस्था आइरहेको उहाँले बताउनुभयो। सम्पर्क कार्यालय र जुन चाहिँ यो विशेष श्रेणीको मात्रै चाहिँ एउटा समस्या चाहिँ यो हल भयो भने यसले धेरै चाहिँ फेसिलिटेट हुन्छ, किनभने एउटा प्रोटोकल पनि मिल्छ। सचिवको चाहिँ एउटा के हुन्छ भने सजिलोसँग कुराकानी गर्न सकिन्छ। र अर्को कुरा के हुन्छ भने यदि मानव एक किसिमको अहिले चाहिँ हामी कहाँ विशेष श्रेणी भइदियो भने अर्थ सचिव पनि के हुन्छ भने उहाँलाई पनि एउटा फिल के हुन्छ, भोलि म अर्थ मन्त्रालयबाट मेरो सर्व भएर म मुस्लिम आयोगमा पनि जान सक्छु भनेपछि मुस्लिम आयोगलाई अथवा अन्य आयोगलाई पनि हेला गर्न चाहिँ मिलेन होइन, यसलाई चाहिँ सहयोग गर्नुपर्छ, त्यो भावना चाहिँ सचिव लेभलबाट भयो भने चाहिँ हुन्छ भने त्यो हाम्रो चाहिँ ठमाइयो। आयोगहरूका कार्य सम्पादन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्पर्क कार्यालय भए सहज हुने निष्कर्षमा पुगिएको पनि आयोगका अध्यक्ष अन्सारीले बताउनुभयो। बजेट र कर्मचारीको अभावमा आफूहरूले काम गर्न नसकेको आयोगहरूको दाबी छ। अध्यक्ष अन्सारीले पर्याप्त बजेट र कर्मचारीको व्यवस्था नगरे आयोगहरूले आफ्नो समुदायको उत्थानमा योगदान पुर्याउने गरी काम गर्न सक्ने अवस्था नभएकाले प्रधानमन्त्री शेरबहादुर देवा, अर्थमन्त्री जनार्दन शर्मा सहितका सम्बन्धित निकायसँग छलफल गरी त्यस सम्बन्धमा ध्यानाकर्षण गराउने कार्यक्रम तय गरिएको पनि जानकारी दिनुभयो। हिजोको हाम्रो बैठकमा अर्थ मन्त्रालयको र सङ्घीय मन्त्रालयको चाहिँ हामीले चाहिँ प्रतिनिधिको रूपमा उपसचिवहरू पनि दुईजना आउनुभएको थियो, उहाँले पनि यो कुराको मनन गर्नुभयो कि वास्तवमा आयोगहरूको जुन चाहिँ उद्देश्य हो त्यसमा चाहिँ अहिलेको पर्याप्त चाहिँ कर्मचारी पनि पुग्दैन र पर्याप्त बजेट पनि पुग्दैन भन्ने कुरा उहाँले पनि महसुस गर्नुभयो र त्यो कुराले हामी चाहिँ गएर आफ्नो सम्बन्धित चाहिँ शाखामा अथवा सचिवसँग हामी चाहिँ छलफल गर्छौँ भनेर उहाँले पनि चाहिँ उपसचिवहरूले पनि वचनबद्ध पनि गर्नुभयो। र अहिले हाम्रो चाहिँ भनाइ के भने प्रधानमन्त्रीजीसँग चाहिँ हामी यो विषयमा भेट्छौँ र अहिले अर्थमन्त्री हुनुहुन्छ, बजेटको विषयमा अर्थमन्त्रीलाई पनि भेट्छौँ। समुदायको उत्थानको लागि संवैधानिक रूपमा नेपालको संविधानमा विभिन्न आयोगको व्यवस्था गरिएको छ, तर आवश्यक बजेट र दरबन्दीको अभाव हुँदा लक्ष्य अनुसार काम गर्न कठिनाई भइरहेको आयोगका पदाधिकारीहरूको गुनासो छ। सुनसरी प्रहरीले 1 महिनाको अवधिमा 238 जना फरार प्रतिवादी पक्राउ गरेको छ। महिना दिनको अवधिमा जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार 238 जना फरार प्रतिवादी पक्राउ गरिएको हो। पक्राउ पर्नेमा 55 जना महिला र 183 जना पुरुष रहेका छन्। विभिन्न मुद्दामा 5 दिनदेखि 20 वर्षसम्म कैद सजाय तोकिएका प्रतिवादीहरूलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार पक्राउ पर्नेहरूमा कर्तव्य ज्यान, डाँका, अपहरण तथा शरीर बन्धक जस्ता घटनामा संलग्नहरू छन्। त्यसै गरी कुटपिट, चोरी, कृत्य, जालसाजी, लागु औषध, ज्यान मार्ने उद्योग र भ्रष्टाचार जस्ता मुद्दामा सजाय पाई फरार प्रतिवादी समेत पक्राउ गरिएको
जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिनुभयो। 2078 साल श्रावण 1 देखि यता आजको मितिसम्म 238 जना फरार अभियुक्तहरूलाई पक्राउ गरी जिल्ला अदालतमा पेश गरेको छ। यसमा कर्तव्यचान जस्तो गम्भीर प्रकृति जघन्य प्रकृतिको अपराधका 1 जना छन् जसले आफ्नो नातिनलाई नै मारेर फरार रहेका थिए र डाका अपहरण शरीर बन्धक भयो अनि भ्रष्टाचार लागु औषध सवारी ज्यान मुद्दा लगायतका विभिन्न मुद्दाहरूमा मुद्दाहरूका अभियुक्तहरू फरार रहेको अवस्था थियो। 42 को हारारीमा फरार अभियुक्तहरूको रहेको लगत जिल्ला अदालत सुनसरीको डाटाले देखिन्छ र यो सङ्ख्या हामी घटाउने क्रममा छौँ र अपराध गरेर भाग्ने व्यक्तिहरू कानुनको कठघरामा ल्याएर शान्त र सुरक्षित समाज निर्माण गर्ने कुरामा हामी कटिबद्ध रहेका छौँ। प्रहरीले पक्राउ परेकाहरूबाट 935,319 रुपियाँ जरिवाना असुल भएको जनाएको छ। प्रहरीले पक्राउ परेका सबैलाई अदालत बुझाएको जनाएको छ। सुनसरी प्रहरीका अनुसार जिल्लामा 4,200 जना फरार प्रतिवादी रहेका छन्। सरकारले काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा जुनसुकै समयमा पनि पुनरावलोकन हुन सक्ने बताएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख कालीप्रसाद पराजुलीले उपत्यकामा पछिल्लो समय भिडभाड जन्य गतिविधि बढ्नुका साथै COVID-19 महामारीको सङ्क्रमण दर पनि बढ्दै गएको कारण उपत्यकामा जारी निषेधाज्ञा जुनसुकै समयमा पनि पुनरावलोकन हुन सक्ने बताउनु भएको हो। उहाँले भिडभाड जन्य गतिविधिले काठमाडौँमा रेड जोन नै पुगिसकेको स्वास्थ्य विज्ञहरूको रिपोर्ट आइराखेको पनि बताउनुभयो। उहाँले रात्रिकालीन समयमा होटल रेस्टुरेन्ट लगायतका क्षेत्रमा हुने भिडभाड जन्य गतिविधि रोक्न बेलुका 8 बजेपछि सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय भएको पनि बताउनुभयो। अत्यावश्यक सेवाका गाडीहरू तथा गिटी बालुवा लगायतका निर्माणजन्य सामग्रीहरूको ढुवानीका सवारी साधन र बाहिरबाट उपत्यका प्रवेश गर्ने गाडीहरू भने रातिको समयमा सञ्चालन गर्न दिएको उहाँले स्पष्ट पार्नुभयो। काठमाडौँमा अब रेड जोनमै हामी पुगिसकेका छौँ भन्ने स्वास्थ्य विज्ञहरूको रिपोर्ट आइरहेको छ र यो जारी गरेको आदेश जुनसुकै बखत पनि अब पुनरावलोकन गर्न सकिने भनेको छ। हामी डे टु डे नै एकदम डक्टरहरूसँग स्वास्थ्य मन्त्रालयसँग समन्वयमा छौँ। अब अहिले हाम्रो मुख्य उद्देश्य भयावह नहोस् भन्ने नै हो। अधिकांश साबिक बमोजिमकै निर्णय छन्। हिजो एउटा हामीले थप गरेको चाहिँ यो खास गरी यो रात्रिकालीन व्यवसायको कारणले जस्तै होटल रेस्टुरेन्टको हामीले टेकवे मात्रै दिने भन्यौँ तैपनि हामीलाई कम्प्लेन अब मान्छेहरू बाहिरै बसेर खाइराखेको छ, रेस्टुरेन्टहरू चालु भइराखेको छ, होटलहरूमा पनि मान्छेहरूले स्वास्थ्य प्रोटोकलहरू पालना गरेको देखिँदैन भन्ने आएपछि हामीले यो भिडभाड जन्य गतिविधि रोक्नलाई नै यो मास्क खोलेर हुने जुन गतिविधि छ बेलुकाको खानपिनको कार्यक्रम त्यसमा अलिकति निरुत्साहित गर्न सकियोस् भनेर हामीले सबैले आफ्नो आफ्नो गन्तव्यमा 8 बजेसम्म पुगिसक्नुपर्ने भन्ने कन्सेप्टमा एउटा निर्णय थप गरेका छौँ। त्यसमा अत्यावश्यक सेवाका गाडीहरू चल्न पाउँछन्। राति ढुवानी यो गिटी बालुवा निर्माणजन्य सामग्रीहरूको पनि हामीले ढुवानी गर्न दिएको छ र बाहिरबाट उपत्यका प्रवेश गर्ने गाडीहरू पनि पाउँछन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख पराजुलीले भिडभाड जन्य गतिविधि रोक्नको निम्ति सेवा प्रदायक संस्था र नागरिकहरू दुवैले ध्यान दिन आवश्यक रहेको पनि औल्याउनु भयो। साथै आजदेखि नै दिनमा 3 पटक अनुगमन गर्न निर्देशन जारी भएको उल्लेख गर्दै मास्क नलगाउने लगायतका स्वास्थ्य सम्बन्धी मापदण्डको पालना नगर्ने नागरिकलाई जरिवाना गर्न अधिकार प्रत्यायोजन गरेको समेत जानकारी दिनुभयो। भिडभाड जन्य गतिविधि रोक्नको निम्ति चाहिँ सेवा प्रदायक संस्थाले पनि त्यत्तिकै ध्यान दिनु पर्यो, नागरिकहरूले पनि त्यत्तिकै ध्यान दिनु पर्यो। अब अनुगमनमा हामी निस्केका पनि छौँ, होइन, एउटा स्थायी संयन्त्र पनि मैले बनाइदिएको छु हाम्रो सहायक सिडिओ साहबहरूको। अब आजदेखि नै दिनमा 3 चोटि अनुगमन गर्ने भनेको छु मैले, 1 चोटि बिहान पखको, एउटा मध्याह्न, एउटा बेलुकाको गतिविधि अनुगमन गरेर रिपोर्टिङ गर्ने या जरिमाना सरिमाना गर्ने अधिकार पनि प्रत्याजन गरेको छु, होइन। त्यो भएको हुनाले हामीले गरिराखेका छौँ। तर यो आम नागरिकहरू सबै सेक्टरवाला सरकारवाला मान्छे नागरिकहरू संस्थाहरूको सहभागिता बेगर चाहिँ यो सम्भव छैन। प्रहरीको वर्दी प्रहरीको भेन जाँदा बन्द गर्ने, प्रहरी देख्दा त्यहाँ रेस्टुरेन्टबाट उठेर हिँड्ने अनि फेरि प्रहरी उठेपछि फेरि खोल्ने, त्यो प्रवृत्तिले चाहिँ यो नियन्त्रण हुँदैन। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख पराजुलीले हाल कोरोना सङ्क्रमणको दर बढ्दो क्रममा रहे पनि
आत्तिहाल्नुपर्ने भयावह अवस्था नरहेको स्पष्ट पार्दै सचेत हुन सबै नागरिकलाई आह्वान पनि गर्नुभयो। उपत्यकाका तीन जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले भरौ 8 गतेसम्मका लागि उपत्यकाको निषेधाज्ञा बढाएको छ। मङ्गलबार उपत्यकाका जिल्ला प्रशासनहरूले बिहिबारबाट लागू हुने गरी राति 8 बजेबाट अत्यावश्यक बाहेकका निजी तथा सार्वजनिक सवारी साधन चलाउन नपाउने निर्णय गरेको हो। त्यसबाहेक साबिकको अवस्था भने कायम नै रहेको काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख पराजुलीले जानकारी दिनुभयो। COVID-19 को दोस्रो चरणको महामारी फैलिएसँगै गत वैशाख 16 गतेदेखि उपत्यकामा निषेधाज्ञा जारी भएको छ। शेयर बजारमा बुधबार सामान्य अङ्कको सुधार देखिए पनि कारोबार रकममा भने कमी आएको छ। अघिल्लो दिन उच्च अङ्कको वृद्धिसँगै हालसम्मकै उच्च अङ्कमा उक्लिएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 0.94 अङ्कले बढेको हो। नेप्से परिसूचक सामान्य अङ्कले बढेर 3162.59 अङ्कमा उक्लिए पनि कारोबार रकममा भने आज केही कमी आएको छ। दिनभर कुल 230 कम्पनीको 2,72,00,000 कित्ता सेयर 15,45,59,00,000 रुपियाँ बराबरमा कारोबार भएको छ। अघिल्लो दिन 17,84,00,000 रुपियाँ बराबरको सेयर किनबेच भएको थियो। आज जलविद्युत समूहको परिसूचक सबैभन्दा धेरै 144.79 अङ्कले बढेको छ। पछिल्लो केही दिन यता जलविद्युतको सेयरमा लगानीकर्ताको भिड लाग्न थालेको छ। यस्तै होटल र पर्यटनको 102.91, निर्जीवन बिमाको 43.8, बिमाको 10.05 र लघुवित्त समूहको परिसूचक 7.99 अङ्कले बढेको छ। बाँकी सबै समूहको परिसूचक घटेको छ। कारोबार रकमको आधारमा आज पनि माथिल्लो तामाकोसीको सबैभन्दा धेरै 68 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यस्तै अरुण भ्यालीको 56 करोड 29 लाख, अरुण काबेलीको 56 करोड, अपीको 53 करोड र आइसिएफसी फाइनेन्स कम्पनीको 50 करोड 74 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बुधबार रुरु जलविद्युत, रिडिया हाइड्रो पावर, आइसिएफसी फाइनेन्स, जीवन विकास लघुवित्त र युनियन लाइफ इन्सुरेन्सको सेयर मूल्य सबैभन्दा धेरै 10% बढेको छ भने एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको 9.99% र अरुण कावेली हाइड्रो पावरको 9.78% बढेको छ। संसदीय समितिले सबै स्थानीय तहमा सूचना प्रविधिको पहुँच सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले सबै स्थानीय तहको वडा कार्यालय, सामुदायिक विद्यालय, स्वास्थ्य केन्द्रहरूमा सूचना प्रविधिको पहुँच सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको हो। स्थानीय तहको आफ्नै समन्वयमा मुलुकको सुशासन र समृद्धिका लागि वडा तहसम्मै सूचना र प्रविधिको सुनिश्चित हुने गरी काम गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले निर्देशन दिएको समितिकी सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। समितिको आज बसेको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव र सम्बद्ध पदाधिकारीहरूसँग मन्त्रालयको प्रगतिका आगामी आय कार्ययोजनाका सम्बन्धमा विस्तृत छलफल भई ध्याय बन्धुको निर्णय भयो। सबै स्थानीय तहका वडा कार्यालय, सामुदायिक विद्यालय र स्वास्थ्य केन्द्रहरूमा सूचना प्रविधि पूर्वाधारको पहुँच सुनिश्चित गर्न ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने कार्य तत्काल अगाडि बढाए। स्थानीय तहको समन्वयमा प्रत्येक स्थानीय तहमा सूचना प्रविधि केन्द्र स्थापना र सञ्चालनको प्रभावकारी कार्यान्वयन गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्छ। समितिले मुलुकमा सुशासन, समृद्धि र विकासका लागि डिजिटल पूर्वाधार तथा प्रविधिको विकास एवं विस्तार गर्न अर्थ मन्त्रालयसँग समन्वय गरी डिजिटल नेपाल ऐन 2076 को स्पष्ट कार्ययोजना बनाई प्रभावकारी कार्यान्वयनको लागि समेत सरकारलाई सचेत गराएको छ। त्यसै गरी कोरोना भाइरस COVID-19 का कारण सरकारका विभिन्न अङ्गहरूबाट सञ्चालन हुने बैठक, गोष्ठी, सेमिनार लगायत सार्वजनिक निकायका कामहरू समेत भौतिक रूपमा सञ्चालन गर्न कठिनाइ भएकाले परिवर्तित सन्दर्भमा भर्चुअल बैठकको सञ्चालनका लागि नीतिगत व्यवस्था हुने गरी कानुन निर्माणका लागि सो सम्बन्धी विधेयक तत्काल सदनमा पेश गर्न समेत समितिले सरकारलाई निर्देशन गरेको सभापति खड्काले बताउनुभयो। कोरोना भाइरस कोभिडका कारण मुलुक अक्रान्त अवस्थाबाट गुज्रदै गर्दा कोरोनाको दोस्रो लहर र तथा तेस्रो लहरको भयावह स्थिति सिर्जना भइरहेको परिप्रेक्ष्यमा सरकारका विभिन्न अङ्गहरूबाट सञ्चालन हुने बैठक, गोष्ठी, सेमिनार लगायत सार्वजनिक निकायका कामहरू समेत भौतिक रूपमा सञ्चालन गर्न कठिनाइ भएकोले
परिवर्तित सन्दर्भमा भविष्य बैठकको सञ्चालनका लागि नीतिगत व्यवस्था गर्न भइरहेका कानुनमा संशोधन या कानुन नयाँ कानुन निर्माणका लागि सो सम्बन्धी विधेयक तत्काल सदनमा पेश गर्न समेत नेपाल सरकार सूचना तथा प्रविधि मन्त्रालयलाई निर्देश गर्छ। सूचना तथा प्रविधिको उपयोगलाई बढी विश्वसनीय र सुरक्षित रूपमा अघि बढाउन आवश्यक कार्ययोजना ल्याउन पनि समितिले सरकारको ध्यानाकर्षण गराएको छ। त्यसै गरी समितिले प्रविधिको उच्चतम उपयोगको माध्यमको रूपमा रहेको मोबाइलबाट हुने नराम्रा कामलाई नियन्त्रण गर्न मोबाइल डिभाइस पोइङ सिस्टम स्थापना गरी मोबाइलबाट हुने गरेको अवैध कार्य रोक्ने प्रक्रिया प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको छ भने हुलाक कार्यालयलाई व्यवस्थित र प्रभावकारी बनाउन पनि सरकारलाई सचेत गराएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुननियुक्ति। पदभार लगत्तै भने अझ हाइटमा लाने गरी काम गर्छु। 20 युनिटसम्म खपत गर्नेलाई बिजुली निशुल्क दिने निर्णय। संवैधानिक आयोगहरूमा विशिष्ट श्रेणीको कर्मचारी सचिव प्रमुख रहने गरी दरबन्दीको व्यवस्था गर्न सरकारसँग माग। बजेट र कर्मचारीको अभावमा काम गर्न नसकेको पदाधिकारीहरूको गुनासो। र उपत्यकामा जारी निषेधाज्ञा जुनसुकै समयमा पनि पुनरावलोकन हुन सक्ने सरकारको चेतावनी। अबदेखि दैनिक 3 पटक अनुगमन गरिने, मापदण्ड पालना नभए जरिवाना हुने। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।